सन् 1950 मा नेपाल र भारतबीच शान्ति तथा मैत्री सन्धि गरियो र त्यो सन्धिको धारा 8 ले भारतका पूर्ववर्ती शासक ब्रिटिश इस्ट इन्डिया कम्पनी र सुगौली सन्धिले कायम गरेको मान्ने भन्ने प्रसंग सन् 1950 को सन्धिमा कतै पनि उल्लेख गरिएको छैन। यसैकारण विशाल नेपाल अर्थात ग्रेटर नेपालको मुद्दा अद्यपि जीवितै छ, किनभने स्वतन्त्र भारत र नेपाल बीच सीमालाई स्थायित्व दिने कुनै सन्धि भएकै छैन। त्यसैले ती गुमेका भूमिहरू नेपालकै हो र नेपालले प्राप्त गर्न सक्छ। दर्शकबिन, आजको यस श्रृङ्खलामा हामी ग्रेटर नेपालको बारेमा चर्चा गर्नेछौँ, जहाँ नेपालका भूमिहरूमा अझै पनि वीर गोर्खालीका रगत र पसिनाहरू उभाएका छैनन्। त्यो समय नेपाल पुनः एकीकरणको क्रममा थियो। पृथ्वीनारायण शाहपछि उनका कान्छा छोरा बहादुर शाहले पुनः एकीकरणलाई निरन्तरता दिए। भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता योद्धाहरूको यसमा महत्त्वपूर्ण योगदान रह्यो। भक्ति थापा, अमरसिंह थापा र बलभद्र कुँवरहरूको सामूहिक नेतृत्वमा नेपालको सीमा पश्चिममा सतलज नदी पारी काँगडासम्म पुग्यो। काँगडाका राजा संसारचन्द ज्यान जोगाउन काँगडाको मानव निर्मित किल्लामा गएर लुके। काँगडाको किल्ला जसलाई गोर्खालीहरूले भेदन गर्न सकेनन्। लामो समयदेखि किल्लामा लुकेका संसारचन्द एक दिन किसानको वेश धारण गरेर गोर्खालीलाई झुक्क्याउँदै पन्जाब केसरी रणजित सिंहको शरणमा पुगे। त्यसपछि संसारचन्द र रणजित सिंहको संयुक्त फौजसँग गोर्खा फौजको लडाईँ भयो, जसमा गोर्खालीको हार भयो। यो निर्णायक लडाईँपछि नेपाली पक्ष सतलज भन्दा अगाडि जान सकेनन्। उनीहरूको देश विस्तार पश्चिममा यही समाप्त भयो। त्यति नै बेला तराईपट्टिको इलाकामा अंग्रेजहरूसित नेपालको सीमा विवाद सुरु हुँदै थियो। बेलायतबाट व्यापार गर्न आएका अंग्रेजहरू भारतलाई उपनिवेश बनाएर बसेका थिए। त्यहाँ शासन सञ्चालन गर्न बेलायतले खडा गरेको थियो इस्ट इन्डिया कम्पनी। नेपालसित सीमा विवाद बढ्दै जाँदा खुद्रा लडाईँहरू हुन थाले। इस्ट इन्डिया कम्पनी तिब्बतमा व्यापार गर्न चाहन्थ्यो, तर पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्म नेपालले तिब्बतलाई ढाकेको थियो। उनीहरूलाई तिब्बत पस्न नेपाली भूभाग हात पार्नु अनिवार्य भयो। त्यसैले इस्ट इन्डिया कम्पनीले नेपाललाई भारत जस्तै उपनिवेश बनाउन निर्णायक लडाईँको घोषणा गर्यो। अंग्रेजले 1814 नोभेम्बर 1 देखि नेपालमाथि आक्रमण सुरु गरे। नेपाल अंग्रेज बीच 5 वटा किल्लामा लडाईँ भयो। महाकाली पारीका 2 र महाकाली पूर्वका 3 वटा। महाकाली पूर्व नेपालले आफूलाई अडिग राख्यो, अंग्रेज छिर्नै सकेनन्। पश्चिमपट्टिको लडाईँ भने नेपालले हार्यो। पश्चिमको लडाईँमा बमशाह भन्ने नेपालका एक प्रभावशाली सैनिक कमान्डरले शंकास्पद रूपमा आत्मसमर्पण गरे। यो खबर पाएपछि कुमाऊमा रहेका नेपाली सेनापति अमरसिंह थापा हताश बने। नेपाली पक्षले तत्कालै युद्ध स्थगित गर्ने प्रस्ताव अंग्रेजसित गर्यो। अंग्रेजका सेनापति अक्टर लोनी थिए। वार्तालापपछि सन् 1815 को मे 15 मा अमरसिंह थापा र अक्टर लोनी बीच सम्झौता भयो। उक्त सम्झौताबाट महाकालीदेखि सतलजसम्मको क्षेत्र नेपालले गुमायो। यता पूर्वतर्फ नेपाल टिस्टादेखि 70 किलोमिटर पूर्व नगरकट्टासम्म पुगिसकेको थियो। सिक्किमको 3/4 भाग नेपालतर्फ थियो। अंग्रेजले नेपाल विरुद्धको लडाईँमा सिक्किमका राजाले सघाएमा उनलाई सिक्किमको गुमेको भाग फिर्ता गरिदिने वचन दिएको थियो। यता नेपालगञ्ज साइडपट्टि अवध भन्ने राज्यको नवाबसित उनीहरूले युद्ध लड्नका लागि 2 देखि 3 करोड भारु ऋण लिएका थिए। नेपालसित युद्ध जितेर उक्त रकम बापतको जमिन अवधलाई दिने समझदारी भएको थियो। अमरसिंह र अक्टर लोनी बीचको सेनापति स्तरको सम्झौताबाट बेलायतले चित्त बुझाएन। युद्धमा हारेको नेपालबाट उसले अझै धेरै कुरा चाहेको थियो। त्यसैले 1815 को डिसेम्बर 2 मा बेलायतले नयाँ सन्धिको प्रस्ताव पठायो। अमरसिंह र अक्टर लोनी बीच भएको सम्झौतामा टेकेर सन्धि गरिएको भए न्यायोचित हुन्थ्यो, किनकि नेपालले लडाईँ हारेको पश्चिममा मात्रै हो, पूर्वमा होइन। तर बेलायतले पूर्वको टिस्टादेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण तराईमाथि दाबी गर्यो। सन्धिमा उल्लेखित अंग्रेजी वाक्यांश यस्तो छ: द किङ अफ नेपाल सिट्स द होल लोल्यान्ड बिट्विन मेची एन्ड टिस्टा, कोशी एन्ड गण्डक, गण्डक एन्ड राप्ती, राप्ती एन्ड काली। बेलायतले सही गरेर पठाएको सन्धिमा नेपालमा राजाले 15 दिनभित्र सही गर्नुपर्ने भनिएको थियो। तर यति ठूलो भूमि गुम्ने भएपछि दरबारभित्र विवाद आयो। कसैले सही गरौं भने
कसैले नगरौं भने। नेपालका राजा गिर्वाण युद्ध विक्रम शाह सानै थिए भने प्रधानमन्त्रीमा शक्तिशाली भीमसेन थापा थिए। बेलायतले भनेको अवधि अलमलमै बित्यो। नेपालले सही नगर्दा बेलायत सशंकित बन्यो। नेपालले अर्को लडाईँ लड्न खोजेको निष्कर्षका साथ उसले मकवानपुर साइडबाट फेरि आक्रमण सुरु गर्यो। त्यो लडाईँमा हामी हार्दै गयौं। उनीहरू काठमाडौँ पुग्ने योजनाका साथ अघि बढेपछि शासकहरू हस्किए। अन्ततः उक्त सन्धिमा हस्ताक्षर गर्न तयार भए। नेपालले आफ्नो तर्फबाट सही गरेर कम्पनी सरकारका लागि नेपाली राजदूत चन्द्रशेखर उपाध्यायको हातमा थमायो। उनले मकवानपुरको छाउनीमा लगेर सन्धिपत्र ब्रिटिसलाई बुझाए। बेलायतले नेपाललाई पठाएको 93औं दिन सन् 1816 को मार्च 4 मा नेपालले हस्ताक्षर गरेर बुझाएको सन्धि नै सुगौली सन्धि हो। यो सन्धिको सकल प्रति अहिलेसम्म फेला परेको छैन। अदालतमा मुद्दा दर्ता गर्दा पनि सरकारले उपलब्ध गराउन सकेन। सन्धिमा नेपालको तर्फबाट राजा वा प्रधानमन्त्रीको हस्ताक्षर देखिएको छैन। बाहिर आएको सन्धिको प्रतिमा चन्द्रशेखर र गजराज मिश्रको हस्ताक्षर मात्रै छ। तर यसको मतलब सन्धिको वैधानिकतामा प्रश्न उठ्न सक्दैन। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने बेलामा स्वतन्त्र राज्यका रूपमा आफूलाई चिनाउन यही सन्धिलाई आधार बनाएको थियो। त्यतिबेला रुस र युक्रेनले नेपाललाई भारत संरक्षित राज्य भनेर सदस्य दिन नहुने लबिङ गरेका थिए। त्यसपछि राष्ट्रसङ्घले नेपाललाई पत्र पठाएर स्वतन्त्र राज्य भएको प्रमाण देऊ भन्यो। त्यसको जवाफमा नेपालले अंग्रेजसित द्विपक्षीय युद्ध भएको र स्वतन्त्र राष्ट्रको हैसियतमा तेस्रो पक्षको संलग्नता बिना सन्धि गरेर टुङ्ग्याएको भन्दै सुगौली सन्धिको कपी पठाइदिएको पाइन्छ। सुगौली सन्धिका कतिपय ठाउँमा बेलायत सरकार र कतिपय ठाउँमा इस्ट इन्डिया कम्पनी भनेर लेखिएको छ। तर यसलाई हामीले बेलायत सरकारसितकै सम्झौता भनेर बुझ्नुपर्छ, किनकि इस्ट इन्डिया कम्पनी भनेको सरकारले नै एउटा ऐन अन्तर्गत बनाएको कम्पनी हो। त्यसैले यो सन्धिको जवाफदेही बेलायत सरकार नै हुनुपर्नेमा दुविधा छैन। नेपाललाई अहिलेसम्म भिजाइरहने एउटा दुखान्त परिघटनाका रूपमा लिन सकिन्छ सुगौली सन्धिलाई। पूर्वमा नेपालको टाउको छिनाए जस्तो भयो भने पश्चिममा पनि घुँडासम्म काटियो। यता सन् 1857 मा भारतको लखनऊमा अंग्रेज उपनिवेश विरुद्ध सिपाही विद्रोह भयो। भारतीयहरू यसलाई स्वतन्त्रताका लागि भएको पहिलो लडाईँका रूपमा लिन्छन्। ब्रिटिस सेनामा रहेका भारतीय नागरिकले गरेको विद्रोह दबाउन अंग्रेजलाई हम्मे पर्यो। राणा प्रधानमन्त्री जङ्गबहादुरले सुरुमै विद्रोह गर्ने दाउमा सहयोग गर्ने प्रस्ताव गरेका थिए, तर ब्रिटिसले मानेनन्। केही नलागेपछि उनीहरूले आफै जङ्गबहादुरलाई गुहारे। जङ्गबहादुरले गोर्खा सैनिक लगेर लखनऊको सिपाही विद्रोह दमन गरे। यसबाट अंग्रेज प्रसन्न भएर सोधे, यसको बदलामा तपाईँ के चाहनुहुन्छ? जङ्गबहादुरले तुरुन्तै जवाफ दिए, गुमेको भूमि फिर्ता चाहन्छु। सुरुमा सकारात्मक जवाफ दिए पनि पछि उनीहरूले 4वटा जिल्ला मात्रै फिर्ता गरे, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। यस विषयमा 1860 मा सन्धि भयो। यसरी बल्ल हालको नक्सा अनुसार मेचीदेखि महाकालीसम्मको नेपाल तयार भएको हो। नेपाल विस्तार हुँदा यसको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर थियो भने अहिलेको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। पछि फिर्ता आएको बाहेक सुगौली सन्धिबाट हामीले झण्डै 60,000 वर्ग किलोमिटर माटो गुमायौं। यहाँ भारतले बुझ्नुपर्ने कुरा के हो भने अहिलेको इन्डिया जुन रूपमा छ त्यो भारतीयहरूले नभएर ब्रिटिसहरूले बनाइदिएको हो। अर्थात् भारतको एकीकरण नै उनीहरूले गरिदिएका हुन्। ब्रिटिस आउनु अघि त्यहाँ 630 वटा भन्दा बढी राज्य थिए। त्यसलाई एक एक गर्दै समेटेको ब्रिटिसले हो। सन् 1857 मा लखनऊ विद्रोह भएपछि बेलायती संसदमा इस्ट इन्डिया बारे प्रश्न उठ्यो। एउटा व्यापारिक कम्पनीलाई त्यति ठूलो भूभाग हेर्न दिनै सकिँदैन भन्ने कुरा भएपछि त्यसलाई प्रत्यक्ष क्राउनले वा संसदले नियन्त्रण गर्ने निर्णय भयो। इस्ट इन्डिया कम्पनी खारेज गरियो। ब्रिटिसले 1947 अगस्त 15 मा इन्डियालाई स्वतन्त्र बनाए। भारतीयहरूले अंग्रेजलाई हामीले लखेटेका हौं भन्ने गर्छन्, तर यथार्थ त्यस्तो होइन। उनीहरूले दोस्रो विश्वयुद्ध जित्यौं भने भारत छोडेर जान्छौं भनेका थिए। बेलायती संसदले सन् 1947 को जुलाई 18 मा इन्डिया स्वतन्त्रता ऐन पारित गर्यो। त्यतिबेला भारतमा पाकिस्तानलाई अलग राज्य दिनुपर्छ भन्ने माग चर्को बनेको थियो। सो ऐनमा अगस्त 14 मा पाकिस्तान र अगस्त 15 मा हिन्दुस्तान बन्दैछ भनेर बकाइदा लेखिएको छ। हिन्दू बहुल क्षेत्रलाई हिन्दुस्तान र मुस्लिम बहुल क्षेत्रलाई पाकिस्तान बनाइने ऐनमा उल्लेख छ।
जो इन्डिया र पाकिस्तानमा मिल्न चाहँदैनन् उनीहरू स्वतन्त्र हुन सक्छन् भनिएको छ, जस अनुसार जुनागढ, हैदराबाद र कश्मीर स्वतन्त्र रहे। जुनागढ र हैदराबादलाई पछि भारतले सैनिक प्रयोग गरेर जबरजस्ती लियो। कश्मीरले दुवै देशमा गाभिन मानेन, यो मुस्लिम बहुल राज्य हो। पाकिस्तानी सेनाले कब्जामा लिन खोज्दा यहाँका हिन्दू राजा हरिसिंह भागेर भारत आएर भारतमा गाभ्ने प्रस्तावमा हस्ताक्षर गरेका थिए, तर त्यहाँका जनता भारतमा गाभिन तयार थिएनन् र छैनन्। माग अनुसार बेलायतले अगस्त 14 को मध्यराति 12 बज्नु 1 मिनेट अघि पाकिस्तान र 1 मिनेट पछि हिन्दुस्तान स्वतन्त्र भएको घोषणा गरेको हो। यस हिसाबले भारतभन्दा पाकिस्तान जेठो मुलुक हो, तर भारतले चलाखी गरेर पुरानो कहलिनका लागि आफू हिन्दुस्तान नभनेर इन्डिया भन्ने गरेको छ। यहाँ भारत र पाकिस्तानको प्रसङ्ग किन आएको हो भने ब्रिटिसले छोडेर जाँदा आफूले कब्जा गरेको जमिन त्यही रूपमा भारतलाई छोडेका होइनन्। ब्रिटिस साम्राज्यमा गाभिएको भए पनि पाकिस्तानलाई स्वतन्त्र देश बनाएर गए। नेपालको हकमा भने गाभिएको गाभिए रह्यो। नेपालतर्फ भने नेपालले गुमेको भूमि फिर्ता लिने मौका राणाकालमा नपाएको होइन, तर राणाहरूले मौकामा चौका हान्न चुके। भारत र पाकिस्तानलाई स्वतन्त्र बनाएर ब्रिटिसहरू जाने भएपछि दार्जिलिङबाट डम्बरसिंह गुरुङ राणाहरू समक्ष प्रस्ताव लिएर आए। उनले राणाहरूलाई भने ब्रिटिसहरू जाँदैछन्, अब दार्जिलिङलाई नेपालमा मिलाउनुपर्छ। त्यति बेला काङ्ग्रेस राणा विरुद्ध लडिरहेको थियो। गुरुङले काङ्ग्रेसलाई पनि सुझाएका थिए, अहिले राणा विरुद्धको लडाईँमा ध्यान नदिएर पहिले जमिन फिर्ता लिनुस्। जमिन फिर्ता आएपछि हामी 25,000 भूकु गोर्खाले राणाहरूलाई एक दिनमै पल्टाइदिन्छौँ। यो कुरा बीपी कोइरालाले नेहरूसित राखे। त्यसपछि नेहरूले राणाहरूलाई कस्न थाले। भारतको बैंकमा रहेको तिमीहरूको पैसा रोकिदिन्छु भन्नेसम्मको चेतावनी दिए। यद्यपि राणाहरूले यस विषयमा कुराकानी गर्न तुलसी मेहरलाई महात्मा गान्धी कहाँ पठाएका थिए। गान्धीले भने, ठिक छ, जमिन तपाईहरूको हो, माग्न सक्नुहुन्छ, तर ब्रिटिसहरूलाई धपाउने आन्दोलनमा सरिक भएको नेपालीले तपाईहरूलाई बाँकी राख्दैन भन्ने चाहिँ सोच्नु भएको छ कि छैन। भारतका स्वतन्त्रता आन्दोलनमा थुप्रै नेपालीहरू पनि संलग्न थिए। उनीहरूलाई देखाएर गान्धीले घुमाउरो चेतावनी दिएका हुन्। आफ्नो शासन सत्ता गुम्ने भएका कारण अन्ततः राणाहरूले आफ्नो देशको भूभाग फिर्ता गर्ने प्रयासलाई जोरदार रूपमा नउठाएको देखिन्छ। इतिहासकार पुरुषोत्तम राणाले अंग्रेजहरू आफैले 3 पटकसम्म हामी भारत छाड्दैछौं, तपाईहरू आफ्नो भूमिमा दावी गर्नुहोस् भनेर सन्देश पठाएको उल्लेख गरेका छन्। बन्दरगाह चाहिन्छ भने बंगलादेशको चटगाउँसम्म दिन्छौं पनि भनेका थिए उनीहरूले। तर गान्धी र नेहरूले तिकडम गरेर यो प्रसङ्गलाई यत्तिकै मत्थर बनाइदिए। जब अंग्रेजहरू भारतीय उपनिवेश छोडेर गए तब नेपालको गुमेको ती भूमिहरू स्वतः फिर्ता आउनुपर्ने थियो, किनकि ती भूभागहरू नेपालबाट भारतले खोसेको होइन, अंग्रेजले कब्जा गरेको हो। तर नेपालको उदासीनताले गर्दा उसले भारतलाई नै जिम्मा लगाएर गयो। पूर्वमा टिस्टादेखि पश्चिममा काँगडासम्मका भूमिलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौं। मेचीदेखि टिस्टा र महाकालीदेखि सतलजसम्मको भूमिमा अहिले पनि नेपालको हक लाग्छ भन्ने दाबी हाम्रो छ। यो भावनात्मक कुरा मात्रै होइन, हामीसँग ठोस आधारहरू छन्। तथ्य नम्बर 1, नेपाल लडाईँ गरेर बेलायती उपनिवेशमा गाभिएको हो। उपनिवेश नै खारेज भइसकेपछि सम्बन्धित भूभाग सम्बन्धित देशले फिर्ता पाउनु सामान्य तर्कशास्त्रको कुरा हो। बेलायतले लडाईँमा हराएर नेपालको भूमि हत्यायो, तर अहिले नेपालको भूमि बेलायतसित नभएर भारतसित छ। एउटा देशसित हारेको जमिन अर्को देशमा गाभिने कुरा कसरी जायज हुन्छ? यो विषय अहिले पनि हामी बेलायतसित उठाउन सक्छौं। तथ्य नम्बर 2, भारतमा ब्रिटिस आउनु अघि पाकिस्तान बेग्लै देश थिएन, भारतीय उपनिवेशकै अंग थियो। तर उसले लडाईँ लडेर छुट्टै देशको हैसियत प्राप्त गरी छाड्यो। हुँदै नभएको देश खडा गरेर जान सक्ने बेलायतले नेपालको भूभाग नेपाललाई किन फिर्ता दिन सकेन? भारत आफैले 200 वर्षदेखि पोर्चुगलको उपनिवेशका रूपमा रहेको गोर्वा फिर्ता लिएको होइन। त्यसो भए बेलायती उपनिवेशमा गाभिएको नेपालको भूभाग किन फिर्ता दिँदैन? भारतसित हामीले प्रश्न सोध्न सक्छौं। तथ्य नम्बर 3, नेपालले गुमेको जमिन फिर्ता पाउने सबैभन्दा ठूलो आधार भने 1950 को जुलाई 1 मा भएको शान्ति तथा मैत्री सन्धि हो। नेपाललाई चीनतिर ढल्किनबाट रोक्ने र आफ्नो पकडमा राख्ने प्रयास स्वरूप भारतले दबाव दिएर यो असमान सन्धि गरेको थियो, जुन आजसम्म क्रियाशील छ।
यो सन्धिको धारा 8 मा प्रष्ट शब्दमा के भनिएको छ भने यो सन्धिले नेपाल र बेलायत बीच विगतमा भएका सबै सन्धि सम्झौता एवं समझदारी रद्द हुन्छन्। यसको अर्थ सुगौली सन्धिलाई पनि 1950 को सन्धिले खारेज गरिदिएको छ। जुन सुगौली सन्धिबाट नेपालले आफ्नो जमिन ब्रिटिसलाई सुम्पिएको थियो त्यही खारेज भएपछि जमिन नेपालले फिर्ता किन नपाउने? यही सन्धिमा आफ्नो पक्षमा भएका धारा 6 र 7 भारतले उपयोग गरिरहने 8औं धारा किन लागू गर्न नपर्ने? भारतका इतिहासकार श्रीमन नारायणले 1950 को सन्धिका विषयमा लेखेका छन्, यो भारतको पोलिटिकल ब्लन्डर हो। जुन दिन नेपालले यो आफ्नो भूमिमाथि दाबी गर्छ त्यति बेला भारतसित शक्ति प्रयोगको भाषा बोल्ने बाहेक अरू विकल्प रहँदैन। तथ्य नम्बर 4, नेपाल र बेलायत बीच सन् 1950 को अक्टोबर 30 मा अर्को सन्धि भएको छ, जसको प्रस्तावनामा नै भनिएको छ नेपालसित विगतमा भएका सबै सन्धिको औचित्य समाप्त भयो, त्यसैले नयाँ सन्धि गरिएको छ। यसको अर्थ बेलायतका तर्फबाट पनि सुगौली सन्धि खारेज भएको छ। नेपाल, भारत र बेलायत तीनै देशले सुगौली सन्धि खारेज भएको स्वीकार गरिसकेपछि त्यस अन्तर्गत गुमेको जमिन फिर्ता लिने आधार मजबुत भयो कि भएन? तथ्य नम्बर 5, संयुक्त राष्ट्रसङ्घले सन् 1960 मा संसारभरका उपनिवेशहरू खारेज हुनुपर्छ भन्दै एक संकल्प प्रस्ताव पारित गरेको छ। त्यसका आधारमा पनि भारतमा उपनिवेशका रूपमा रहेको भूभाग नेपालले फिर्ता पाउनुपर्ने देखिन्छ। भारत र नेपाल दुवै राष्ट्रसङ्घका सदस्य भएको नाताले उसको निर्णय पालना गर्नु दुवै देशको दायित्व हुन आउँछ। तथ्य नम्बर 6, अन्तर्राष्ट्रिय दृष्टान्तका आधारमा पनि हामी आफ्नो भूमिमा दाबी पेश गर्न सक्छौं। सबैभन्दा ताजा उदाहरण हो हङकङ। 1842 मा बेलायत र चीनबीच सन्धि भएर हङकङ बेलायतमा गाभिएको थियो। उक्त सन्धिमा पनि चीनको बादशाहले बेलायत महाराजालाई सदाका निम्ति यो जमिन छाड्छन् भनेर लेखिएको छ। तर हङकङ त बेलायतमा फिर्ता भयो नि। धेरैलाई लाग्न सक्छ कि बेलायतले हङकङ लिजमा लिएको हो, त्यसैले फिर्ता गर्यो। यो सत्य हो। 1842 मा सन्धि गरेर जमिन लिएपछि 1898 मा बेलायतले चीनसँग जम्मा 10 वर्ग किलोमिटर जमिन लिजमा लिएको थियो। त्यो 79 वर्षको लिज थियो। लिज सकिँदा चीनले पुरानो हङकङ पनि सँगै चाहिन्छ भनेर बेलायतसित दाबी गर्यो। बेलायत पनि सहमत भयो। अन्तर्राष्ट्रिय कानूनमा जमिन र माटोको मुद्दा 100 होइन 1000 वर्षपछि पनि उठाउन सकिन्छ। यद्यपि जति ढिला भयो उति कठिन बन्दै जान्छ। हामीले सम्झाएनौं भने हामी पछिको पुस्ताले आफ्नो इतिहास बिर्सन सक्छन् र ग्रेटर नेपाल दिवा स्वप्नमा परिणत हुन सक्छ। त्यसो त नेपालमा पनि त्यस्तो कोही महान पुरुष नभएका होइनन्, तर उनी एक्ला बृहस्पति जसरी यस अभियानलाई काँधमा बोकेर हिँडिरहेका छन् र ती व्यक्ति हुन् फणिन्द्र नेपाल, जसले ग्रेटर नेपालको अवधारणालाई विश्वको विभिन्न मञ्चहरूमा पुगेर आवाज उठाइरहेका छन्। नेपाल र बेलायतको बीचमा भएका तमाम सन्धिहरू रद्द भइसके भनिसकेका छ। त्यहाँ अल शब्द परेको छ, अल डकुमेन्ट्स आर कन्सेन्ट भनेको छ। तर नेपालभित्रै भने धेरैले यसलाई असम्भव परिकल्पनाका रूपमा लिन्छन्। अहिले भएको भूमि नै अतिक्रमणको चपेटामा परिरहेको र देशको सार्वभौमिकतामा छेडछाड भइरहेको बेला विगतमा गुमेको भूमि फिर्ता होला भन्ने आशा कमैलाई छ। तर यसो भनेर तार्किक र प्रमाणिक रूपमा नेपालको सिधा हक लाग्ने भूभागलाई हामीले सधैँका लागि माया मार्ने हो त? कुनै समय पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म पुगेको नेपालको भूमि सुगौली सन्धिपछि मेची र महाकालीमा खुम्चिन पुग्यो। सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने अवधारणाहरूलाई हामीले ग्रेटर नेपाल भन्ने गरेका छौं। दर्शकवृन्द, यदि तपाईँ सच्चा देशभक्त नेपाली हो भने तपाईले यस भिडियोलाई यति धेरै शेयर गर्नुहोस् कि एक दिन यो भिडियो उनीहरूको आँखामा पुग्न सकोस् र धिक्कार लागोस् जसले आज म यो देशको नेता हुँ भनेर गर्व गरिरहेका छन्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।